नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो फ्लुइड मेकानिक्सको लेक्चर नम्बर 1 आएको छ है। सो योभन्दा अगाडि चाहिँ पिरियोडिक मोसन अनि त्यसपछि हाम्रो रोटेसनल डाइनामिक्स दुईवटै च्याप्टर चाहिँ सिधिएको छ हाम्रो फिजिक्सको। अब यो च्याप्टर भएपछि सबैको न्युमेरिकलहरू पनि म बिस्तारै ल्याउने छु। सो यो फ्लुइड मेकानिक्स है त, अब यो पनि रिसेन्टली एडेड टपिक हो। यो पहिला क्लास 11 मा हुन्थ्यो, अहिले क्लास 12 मा छ न्यू सिलेबस अनुसार। अनि त्यसपछि यसको बारेमा केही कुराहरू बुझौँ है। जस्तै कि मेनली यो मेकानिक्स भनेको के हो त? तपाईँलाई थाहा होला, यो मेकानिक्सको अन्तिम च्याप्टर हो होइन। अझसम्म त तपाईँलाई मेकानिक्स भन्ने के हो भन्ने त थाहा नै भइसक्यो होला। खासमा 11 मा पढ्नुपर्ने कुरा हो त्यो है। सो मेकानिक्स भनेको मेनली भन्नुपर्दा चाहिँ यो एउटा स्टडी हो। सिम्पल भाषामा भन्नु पर्दाखेरि स्टडी अफ रेस्ट एन्ड मोसन है त। कुनै पनि वस्तुको गति अथवा त्यसको स्थिरतालाई नाप्ने अथवा स्टडी गर्ने एउटा ब्रान्च अफ फिजिक्सलाई हामीले के भन्छ त? मेकानिक्स भन्छ है। सो हामीले यहाँ पढ्ने भनेको के हो त? क्लासिकल मेकानिक्स हो। क्लासिकल मेकानिक्स पढ्नुपर्छ है त। अब यहाँ क्लासिकल मेकानिक्स छ भने अर्को पनि कुनै मेकानिक्स हुन्छ होला जस्तो लागिरहेको होला तपाईँलाई। अर्को पनि हुन्छ एउटा क्वान्टम मेकानिक्स भन्ने, जसको बारेमा अलिअलि सुन्नुभयो होला तपाईँले। यसमा मेनली भन्यो भने हामीले एकदमै सानो सानो पार्टिकलको बारेमा पढ्नुपर्छ है। तपाईँको मोडर्न फिजिक्स हुन्छ नि, त्यो पनि एउटा के अरे क्वान्टम मेकानिक्सकै एउटा पार्टहरू हो होइन। त्यहाँ हामीले पढ्ने अलिअलि कुराहरू क्वान्टम मेकानिक्ससँग कता कता मिल्छ कि। अनि यसमा चाहिँ त्यही हो, सानो अब्जेक्टको हुन्छ। यसमा चाहिँ हामीले अब्जर्भेबल अब्जेक्टको हामीले अब्जर्भ गर्न सक्ने होइन, नेकेड आइजले हो। त्यस्तो टाइपको अब्जेक्टलाई चाहिँ हामीले त्यस्तो टाइपको अब्जेक्टको रेस्ट र मोसनको बारेमा स्टडी गर्ने एउटा मेकानिक्सलाई हामीले के भनिन्छ त? क्लासिकल मेकानिक्स भनिन्छ है। यो मेकानिक्स पत्ता लगाउने मान्छे अथवा यो मेकानिक्स सबैभन्दा ठुलो कन्ट्रिब्युसन भएको मान्छे चाहिँ को हो त भनेर कसैले सोध्यो भने तपाईँले आँखा चिम्लेर न्युटन भन्ने हुन्छ है त। को भन्ने हुन्छ त? आइज्याक न्युटन है। यो खासमा आइज्याक न्युटनको यसमा अति नै ठुलो देन छ। त्यसै भएर यसलाई कहिलेकाहीँ के पनि भन्छ त? यो क्लासिकल मेकानिक्सलाई कहिलेकाहीँ न्युटोनियन मेकानिक्स पनि भन्छ है। न्युटोनियन मेकानिक्स, ठिक छ ल। यो त भयो मेकानिक्सको बारेमा। अब मेकानिक्स पनि छुट्टै छुट्टै किसिमको हुन्छ। एउटा रिजिड बडी मेकानिक्स भन्ने हुन्छ होइन। हो त्यस्तै खाले मेकानिक्सको टाइपमा चाहिँ एउटा चाहिँ के छ त? हाम्रो फ्लुइड मेकानिक्स छ है। सो अब नामबाटै थाहा पाइन्छ यो पक्कै पनि फ्लुइडको मेकानिक्स अथवा मेकानिक्स भनेको के हो त? रेस्ट एन्ड मोसनको बारेमा स्टडी गर्ने अथवा त्यसको स्टेटको बारेमा स्टडी गर्ने हो। त्यही फ्लुइडको नि रेस्ट एन्ड मोसन हुन्छ है। त्यसको पनि डिफ्रेन्ट स्टेटहरूमा त्यो बस्छ हो। त्यहीको बारेमा स्टडी गर्ने एउटा ब्रान्च अफ फिजिक्स हो फ्लुइड मेकानिक्स है। सो त्यो फ्लुइड भनेको हामीले नर्मल्ली बुझ्दाखेरि कसरी बुझिन्छ है? लिक्विड भन्ने बुझिन्छ नि त फ्लुइड भन्दा होइन। तर यसमा लिक्विड मात्र पर्दैन है त, लिक्विड र ग्यास पर्छ, ठिक छ। फ्लुइडको मेन डेफिनेसन नै के हो त भन्दाखेरि यस्तो टाइपको सब्सटेन्सेस which don't have their fixed position and can flow। यस्तो टाइपको सब्सटेन्सहरू जसको चाहिँ के हुँदैन त? तिनीहरूको आफ्नै एउटा फिक्स पोजिसन अथवा फिक्स सेप भनौँ न, पोजिसन नभनौँ, एउटा आफ्नै फिक्स सेप नहुने टाइपको सब्सटेन्सहरूलाई चाहिँ हामीले के भन्ने त? फ्लुइड भन्ने है त। सो तिनीहरू चाहिँ फ्लो पनि गर्न सक्छ, बग्न पनि सक्छ र त्यो लिक्विड र ग्यास चाहिँ यिनीहरूमा पर्छ। तर हामीले खासमा यहाँ स्टडी गर्ने कुराहरू चाहिँ आइडियल फ्लुइड हो कि है। मेनली आइडियल फ्लुइडको स्टडी गरिन्छ हामीले। आइडियल फ्लुइड
अब आइडियल भन्दा बित्तिकै यो रियल लाइफमा एक्जिस्ट गर्दैन भन्ने कुराहरू कतिपयको दिमागमा आइरह होला है त। जस्तै हामीले 11मा पनि यो ग्यास लहरू पढ्दाखेरि त्यसमा मोस्ट अफ दि ग्यासको लहरू चाहिँ यो आइडियल ग्याससँग मात्रै रिलेटेड थियो। हाम्रो रियल लाइफमा एक्जिस्ट हुने ग्याससँग त्यति साह्रो इन्टर रिलेटेड थिएन। जस्तै बोयल्स ल, चार्ल्स ल होइन, अनि आइडियल ग्यास इक्वेसन, यी कुराहरू थियो। अब यसमा पनि आइडियल फ्लुइड भनेको कस्तो भने यस्तो टाइपको फ्लुइड जुन चाहिँ इनकम्प्रेसिबल होस् कि होइन। कस्तो होस् त यो इनकम्प्रेसिबल, कम्प्रेस गर्नै नमिलोस् के, दबाउनै नमिलोस्। अब ग्यास त मजाले दबिन्छ, मजाले कम्प्रेस हुन्छ होइन, यो त हाम्रो आइडियल फ्लुइडमा परेन। तर लिक्विड चाहिँ के हुन्छ त इनकम्प्रेसिबल हुन्छ है त। यो इनकम्प्रेसिबल भएकै कारणले गर्दा यसमा चाहिँ हाम्रो पास्कल ल यी कुराहरू चाहिँ एप्लिकेबल भएको हो। सो लिक्विड चाहिँ के हो त एउटा आइडियल फ्लुइड हो लिक्विड है। हो यो लिक्विडकै बारेमा मोस्ट अफ द स्टडीहरू हुन्छ हाम्रो यो च्याप्टरमा। र यो च्याप्टरलाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ है त। यो फ्लुइड मेकानिक्स भन्ने जुन च्याप्टर छ यसलाई पनि दुई भागमा बाँड्न सक्छौँ हामीले। सो एउटा चाहिँ हाम्रो के छ त फ्लुइड स्ट्याटिक, अर्को चाहिँ के छ त फ्लुइड डाइनामिक्स। अब कतिपयले भन्नु होला यो मेकानिक्स भन्ने त कहाँ छ र युनिट, हाम्रोमा त फ्लुइड स्ट्याटिक भन्ने एउटा च्याप्टर छ भन्नु होला। के होइन है त, यो फ्लुइड मेकानिक्स नै हो च्याप्टरको नाम। यो फ्लुइड स्ट्याटिक भनेर दिएको छ अब सिलेबसमा। सो मोस्ट अफ दि बुकहरूले पनि त्यही नै प्रिन्ट हाने होला। तर खासमा चाहिँ यो फ्लुइड मेकानिक्स नै हो। यो दुईवटा ब्रान्चको बारेमा हामीले स्टडी गर्नुपर्छ यसमा है। सो स्ट्याटिक भन्दा बित्तिकै यो कस्तोमा छ भन्ने बुझ्नु पऱ्यो त, रेस्टमा छ भन्ने बुझ्नु पऱ्यो है त। जब लिक्विड रेस्टमा हुन्छ त्यति बेलाको स्टडीलाई चाहिँ हामीले के भन्ने त फ्लुइड स्ट्याटिक भन्ने। र जब लिक्विड चाहिँ मोसनमा आउँछ, त्यो मोसनमा आइसकेपछि चाहिँ हामीले त्यसको बारेमा स्टडी गरिन्छ भने त्यसलाई हामीले के भनिन्छ त फ्लुइड डाइनामिक्स भनिन्छ है त। अब यो रेस्टमा हुँदाखेरि के को बारेमा स्टडी हुन्छ त नर्मल्ली हाम्रो एउटा हाइड्रोस्ट्याटिक भन्ने छुट्टै ब्रान्च नै छ। यो हाइड्रोस्ट्याटिक भन्ने एउटा छुट्टै ब्रान्च छ, त्यसको बारेमा स्टडी हुन्छ होइन। अब यो ब्रान्च चाहिँ खासमा पहिला थियो, अहिले चाहिँ हटाएको छ है त। यसमा मेनली यो पास्कल ल पर्छ, अनि यो अपथ्रस्ट पर्छ, अनि त्यहाँपछि आर्किमिडिज प्रिन्सिपल, अनि त्यहाँपछि ल अफ फ्लोटेसन, अनि यी कुराहरू चाहिँ पढ्छ। तर यो अहिलेको सिलेबसमा चाहिँ छैन है त। पास्कल ल एउटा छ हामीले, अनि अपथ्रस्ट पनि छ है त। यसलाई चाहिँ बोयन्सी फोर्स पनि भन्छ अपथ्रस्टलाई। यी कुराहरू हटेको छ है त। यो पहिला 11मा हुँदा चाहिँ थियो, तर अहिले 12मा आएपछि चाहिँ हटेको हो। अनि अरू चाहिँ हाम्रो सर्फेस टेन्सन छ एउटा एकदमै इम्पोर्टेन्ट टपिक, सर्फेस टेन्सन। यसको बारेमा पनि स्टडी हुन्छ है त। अब यो सर्फेस टेन्सनसँगै रिलेटेड एउटा क्यापिलारिटी भन्ने पनि एउटा क्यापिलारिटी, यो पनि एउटा के छ त च्याप्टर छ। यसको बारेमा पनि स्टडी गर्नुपर्छ हामीले। अनि त्यसपछि यो डाइनामिक्समा चाहिँ मेनली के हुन्छ त लिक्विड फ्लो हुँदाखेरि त्यसको फ्लोलाई चाहिँ अपोज गर्ने एउटा फोर्स हुन्छ है, त्यसलाई भिस्कस फोर्स भन्छ। अब त्यो भिस्कस फोर्स हुने प्रोपर्टीलाई चाहिँ हामीले के भन्छ त भिस्कोसिटी भन्छ। यसको बारेमा स्टडी गर्नुपर्छ, मोस्ट इम्पोर्टेन्ट हुन्छ यो चाहिँ। अनि अर्को चाहिँ यसमा के छ भने फ्लोको बारेमा छ कि होइन। स्टिम लाइन फ्लो भनेको के हो, टर्बुलेन्ट फ्लो भनेको के हो, ल्यामिनार फ्लो कस्तो हो, यी कुराहरू पढ्नु पऱ्यो होइन। अनि त्यहाँपछि अरू धेरै छ यसमा चाहिँ, एकदम ठुलै छ यो डाइनामिक्स चाहिँ। यसमा चाहिँ पोइजलिज थ्योरम पनि छ, अथवा इक्वेसन अथवा ल होइन, के लेखिरहेको छ तपाईँको किताबमा। अनि अरू चाहिँ यसमा के छ भने बर्नौली थ्योरम छ, मोस्ट इम्पोर्टेन्ट। अनि ल अफ कन्टिन्युटी अथवा इक्वेसन अफ कन्टिन्युटी पनि छ। यी कुराहरू चाहिँ हाम्रो यसमा पढ्नुपर्छ ठिक छ। यो ओभरअल च्याप्टर चाहिँ एकदमै ठुलो छ।
सो हाम्रो सायद 8-9 लेक्चर नै जान्छ होला यसमा है त। आजको बेसिक इन्ट्रोडक्सन हो। आज चाहिँ हामीले त्यो फ्लुइड स्ट्याटिकको सर्फेस टेन्सनभन्दा अगाडिको जति पनि टपिक छ त्यतिलाई चाहिँ आज हामी क्लियर गर्न जाँदैछौँ है त। सो सुरुमा चाहिँ हाम्रो एउटा लिक्विड प्रेसर भन्ने टपिक छ है, त्यसमा चाहिँ हामी जाऊँ। मेनली प्रेसर भनेको के हो त पहिला त्यो बुझौँ। प्रेसर भनेको सबैलाई थाहा छ नि त होइन। एउटा कुनै पनि वस्तु छ है, अनि मैले चाहिँ यसमा मेरो खुट्टाले खिचेँ अरे। अब मेरो खुट्टा चाहिँ यो हो भनौँ होइन, यसमा चाहिँ मैले खिच्दाखेरि केही फोर्स लगाएको हुन्छ अभियसली। सो त्यो फोर्स चाहिँ के छ त, एफ छ अरे। र मेरो यो जुन खुट्टा छ, खुट्टाको यो जुन एरिया छ नि, क्रस सेक्सन एरिया यस्तो नि हो नि त होइन। मुनिबाट हेर्दा त हो यो जुन क्रस सेक्सन एरिया छ, क्रस सेक्सन एरिया ए छ भने मैले त्यो वस्तुमा लगाएको प्रेसर निकाल्नु पऱ्यो भने मैले के गर्नु त, मैले जति फोर्स लगाएँ त्यसलाई चाहिँ मैले के गर्नु त, मेरो क्रस सेक्सन एरियाले डिभाइड गरिदिने भने हाम्रो के आउँछ त, प्रेसर आउँछ। भनेपछि प्रेसरलाई के भन्न मिल्दो रहेछ त, प्रेसर भनेको के हो त, फोर्स एक्जर्टेड पर युनिट एरिया। ठिक छ ल। अब यो प्रेसरको बारेमा थाहा छ। अब लिक्विड प्रेसर भनेको के हो त, अब तपाईँलाई थाहा होला नि त होइन। जसले पनि एउटा कुनै न कुनै हिसाबको प्रेसर त एक्जर्ट गरेकै हुन्छ। भनेपछि लिक्विड पनि एउटा म्याटर भएको कारणले गर्दा त्यसले पनि अब प्रेसर चाहिँ एक्जर्ट गर्छ है त। जस्तै कि तपाईँले एउटा भाँडोमा राख्नु भएको छ त्यसलाई होइन। अब भनेपछि यो भाँडोमा चाहिँ मैले लिक्विडलाई राखिराख्दाखेरि यो भाँडोको जुन वालहरू हुन्छ नि त, वाल अफ भेसल, यो वाल अफ भेसलमा पनि यसले के गरेर आउँछ त, प्रेसर एक्जर्ट गरिरहेको हुन्छ है। यो प्रेसर एक्जर्ट नगरेको भए हामीले यहाँ पाल पार्दै पनि यो बाहिर निक्लिनै थिएन है। यसले प्रेसर एक्जर्ट गरी चाहिँ बाहिर जान खोजिरहेको छ यो, हो त्यही कारणले नै के हुन्छ त, हामीले सानो पाल पारियो भने पनि यो बाहिर निक्लिन्छ है। र मुनतिर पनि यसले प्रेसर एक्जर्ट गरेकै हुन्छ। सो यो प्रेसरलाई चाहिँ हामीले के भन्ने त, लिक्विड प्रेसर भन्ने है त। यसलाई निकाल्ने डिफ्रेन्ट वेहरू छ र मस्टली एउटा म भाँडो बनाउँछु है त, अनि बुझौँ सबै कुरा त्यसबाट। लेट्स सपोज दिस इज अ बिकर एन्ड इट हेज अ लिक्विड। ल अब यो लिक्विड छ अरे है, र सबैभन्दा म्याक्सिमम् प्रेसर कता लाग्ला त, अभियसली मुनतिर लाग्ला नि त होइन। मुनतिरको जति पनि क्रस सेक्सन एरिया छ त्यता लाग्छ, थाहा छ हामीलाई त्यो कुरा। भनेपछि लिक्विड प्रेसर निकाल्दा पनि हामीले यहीँकै निकालिन्छ। अब यहाँ कति लाग्छ लिक्विड प्रेसर भन्ने कुरा बुझ्नको लागि जस्तै यहाँ म एउटा धारो जोडिदिन्छु है त। ठिक छ, म यहाँ एउटा धारो जोडिदिन्छु। अब यो धारोबाट जति स्पिडमा पानी आउँछ नि होइन, लिक्विड प्रेसर पनि लगभग बढी नै छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या हामीले है। जस्तै कि एउटा कुरा त केसँग डिपेन्ड गर्छ त, यो हाइट कति छ, हाइटसँग डिपेन्ड गर्छ कि हाइट। ठिक छ, हाइट जति बढी भयो नि, लिक्विड यहाँसम्म थियो भने एकदमै बढी प्रेसर हुन्थ्यो होइन। धारो खोल्दाखेरि एकदम स्पिडमा आउँथ्यो धारो। तर जति जति मुनि मुनि जाँदै गयो त्यति त्यति धारो चाहिँ के हुन्छ त, धारोको स्पिड चाहिँ कम हुन्छ। जस्तै एउटा एक्सपेरिमेन्ट पनि थियो नि त सानो क्लासमा होइन। जस्तै यो पुरै लिक्विड भरिएको छ होइन। अब एकदमै माथिबाट गरियो भने के हुन्छ त, एकदमै सानो आउँछ नि त धारो, यत्तिको आउला। अब यहाँ थिम्पाल पार्यो भने अलि ठुलो आउला, अब यहाँ थिम्पाल पार्यो भने अझ ठुलो आउला होइन। यसको मतलब के हो त, यहाँसम्मको हाइट जुन छ, हाइट के छ त, लो छ नि त, यसलाई मैले S1 मान्छु। अब यहाँसम्मको हाइट भनेको यो पुरै हो, यसलाई मैले S2 मान्छु। र अब यहाँसम्मको हाइट चाहिँ यो पुरै नै हो, यसलाई मैले S3 मान्छु भने H1 त के छ त, S2 भन्दा पनि सानो छ, र H2 चाहिँ के छ त, H3 भन्दा पनि सानो छ। भनेपछि H1 हाइटमा भएको प्रेसर जुन छ नि त्यो के हुन्छ त, सानो हुन्छ सबभन्दा। H2 हाइटको प्रेसर अलि बढी हुन्छ योभन्दा, र H3 को चाहिँ के हुन्छ त, म्याक्सिमम हुन्छ है। सो यसरी चाहिँ हाइटसँग पनि यो डिपेन्ड गर्छ भन्ने बुझ्नु पऱ्यो। अब हाइटसँग डिपेन्ड गर्छ भनेपछि के भन्नु भयो त, लिक्विड प्रेसरलाई मैले P मान्छु भने P इज डाइरेक्टली प्रोपोर्सनल टु H लेख्न मिल्यो हो, थाहा छ यो कुरा होइन। अनि त्यसपछि अर्को के छ त भन्दा,
अर्को चाहिँ केसँग भर पर्छ त्यो एक्सेलरेसन ड्यु टु ग्राभिटी है त। माथि अर्थले जति एक्सेलरेसन ड्यु टु ग्राभिटी लगाएको हुन्छ त्यति नै छिटो चाहिँ पानी यहाँबाट निक्लिन्छ, त्यति नै बढी प्रेसर यसमा लागु हुन्छ। सो पी इज डाइरेक्टली प्रोपोर्सनल टु जी पनि भन्न मिल्यो। र अर्को चाहिँ डेन्सिटी है, लिक्विडको डेन्सिटी जति बढी हुन्छ त्यति नै के हुन्छ त प्रेसर पनि बढी हुन्छ। सो डेन्सिटीलाई यसरी रोले जनाइन्छ नर्मल्ली, सो रोले नै जनाउने। र यो सबै चाहिँ कुरालाई एप्लाई गर्दाखेरि पी बराबर एच अनि रो जी भन्ने एउटा फर्मुला निक्लिन्छ है त। सो यसमा चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट चाहिँ 1 हुन्छ एसआई युनिटमा। सो 1 हुने हुनाले चाहिँ यसलाई लेखिराख्नु पर्दैन, ठिक छ। अब चाहिँ हामीले यसको डेरिभेसनतिर लागौँ है त। यो त मैले थोरै तपाईँलाई एक्सपेरिमेन्टल वेमा देखाइदिएको। अब यसको डेरिभेसन एक्ज्याक्टली कसरी हुन्छ भन्ने कुरा हेरौँ है। हामीलाई थाहा छ नि त प्रेसर भनेको के हो, फोर्स अपन एरिया हो नि। यो कुरा त सबैलाई थाहा छ, बच्चालाई थाहा होइन। अब फोर्स अपन एरिया त भयो होइन। अब फोर्स भनेको के हो त, फोर्स भनेको त एमजी हो नि त, एमजी है, मास इन्टु एक्सेलरेसन हो। एक्सेलरेसन अहिले कुन लागिरहेछ त लिक्विडमा, एक्सेलरेसन ड्यु टु ग्राभिटी लागिरहेछ भनेपछि जी हुने भयो होइन, एमएको ठाउँमा एमजी भयो। तलतिर चाहिँ हाम्रो के छ त एरिया छँदैछ हो। अनि त्यसपछि हामीलाई थाहा छ नि त डेन्सिटी भनेको के हो त, मास अपन भोल्युम हो नि त होइन। सो मास भनेको के हुने भयो त डेन्सिटी इन्टु भोल्युम हुने भयो। सो यसमा चाहिँ हामीले के राख्ने त डेन्सिटी इन्टु भोल्युम इन्टु जी अपन एरिया राखिदिने, ठिक छ। अनि हामीलाई के थाहा छ त कुनै पनि वस्तुको चाहिँ भोल्युम छ भने त्यसको हाइट इन्टु त्यसको चाहिँ यो क्रस सेक्सन एरियालाई हामीले मल्टिपल गऱ्यौँ भने त्यसको भोल्युम निक्लिन्छ भन्ने कुरा त सबैलाई थाहा छ होइन। सो यही फर्मुलामा एप्लाई गर्ने हो भने के हुन्छ त इन्टु एच इन्टु ए इन्टु जी अपन ए हुन्छ। सो एले यसलाई क्यान्सल गर्छ भनेपछि पी अथवा प्रेसर भनेको के आउँछ त रो एच जी आउँछ है। सो यो चाहिँ यसरी हाम्रो फर्मुला निक्लिन्छ है। एकदम सानै क्लासबाट 7 क्लासबाटै पढ्दै आएको फर्मुला हो। सो यसलाई चाहिँ तपाईँले नबिर्सिनु होला है त। ल अब चाहिँ हामी थोरै लिक्विड प्रेसरको केही लहरू छ नि, एउटा पास्कल ल, पास्कल लमा जाऊँ है त। पास्कल लले के भन्छ त, पास्कल लले पनि यही हाम्रो प्रेसरकै कुराहरूलाई भन्ने हो। प्रेसरमा जति पनि प्रोपर्टी छ त्यसको बारेमा थोरै एउटा भन्ने एउटा ललाई चाहिँ हामीले पास्कल ल भनिन्छ। यो नर्मली चाहिँ ब्लेस पास्कल है त, ब्लेस पास्कल भन्ने एकजना साइन्टिस्टले चाहिँ यसलाई फर्मुलेट गरे हो। अनि यसलाई पास्कल ल भनिन्छ, त्यही भएर उसको नामको एउटा अनरको रूपमा चाहिँ यसलाई के भने हो त पास्कल ल भनेको। यसको चाहिँ एकदमै अहिले फिल्डहरूमा एकदम धेरै युज भएको हुन्छ। यसले चाहिँ के भन्छ भने एउटा क्लोज भेजल लिम्रे है त, एकदम बन्द छ अरे होइन, जस्तो यसरी म बनाउँछु है त। अनि अब यसमा चाहिँ पिस्टनहरू राखौँ है त, यसरी पिस्टनहरू राखौँ। अब पिस्टनहरू राखेपछि यो बन्द त बन्द छ नि त, भनेपछि यो भाँडो त के छ त क्लोज छ नि त। सो यो क्लोज भएको भाँडोभित्र के छ त लिक्विड छ होइन, मजाले पूर्ण रूपमा भरेर बसेको छ। अब यसबाट मैले एउटा प्रेसर लगाउँछु एउटा कुनै पनि पिस्टनबाट, जस्तै यो चाहिँ यो पिस्टन चाहिँ मेरो हातमा छ। सो यो पिस्टनमा मैले केही फोर्स लगाउँछु भने यसले प्रेसर त एक्जर्ट गर्छ। अब यो पिस्टनको कति छ त, अब जस्तै क्रस सेक्सन एरिया ए छ भने यसले प्रेसर कति एक्जर्ट गर्छ त एफ अपन ए एक्जर्ट गर्छ होइन। अब भनेपछि पास्कल लले के भन्छ भने कुनै पनि क्लोज भेसलमा यदि त्यसमा फ्लुइड कन्टेन्ट गरेको छ, मोस्टली लिक्विड कन्टेन्ट गरेको छ भने त्यो जुन प्रेसर हामीले लगाइएको छ त्यो प्रेसर चाहिँ इक्वल्ली ट्रान्समिट हुन्छ है। यता पनि उत्तिकै जान्छ होइन, यता पनि उत्तिकै जान्छ, यता पनि उत्तिकै जान्छ है। जस्तै यसको एरिया A1 छ, यसको एरिया A2 छ, यसको एरिया A3 छ होइन। यो बाहिर निक्लिँदाखेरि
F3 फोर्स लागेको थियो, बाहिर निक्लिँदाखेरि F2 फोर्स लागेको थियो, यो बाहिर निक्लिँदाखेरि F1 फोर्स लागेको थियो भने हाम्रो जुन F/A हुन्छ यो चाहिँ केसँग इक्वल हुन्छ त F3/A3सँग पनि इक्वल हुन्छ, यहाँ पनि इक्वली ट्रान्समिट हुन्छ भनेपछि हैन। अनि त्यसपछि चाहिँ हाम्रो F2/A2सँग पनि इक्वल हुन्छ, यहाँ पनि इक्वली ट्रान्समिट हुन्छ र हाम्रो F1/A1सँग पनि इक्वल हुन्छ बिकज त्यहाँ पनि के नै भएको हुन्छ त यो इक्वल्ली ट्रान्समिट नै भएको हुन्छ है। अब यो अपथ्रस्टको बारेमा हेरौँ है त। यो चाहिँ हाम्रो आजको अन्तिम टपिक हो। त्यसपछि भोलिबाट सर्फेस टेन्सन मोस्ट इम्पोर्टेन्ट च्याप्टरको बारेमा हामी कुरा गर्छौँ। यिनीहरू चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट छैन, पहिले पढ्दै आएको कुराहरू सबै थाहा छ हैन। सो यो अपथ्रस्ट भनेको के हो त है, जब तपाईँले एउटा कुनै पनि लिक्विडमा हात हाल्नुहुन्छ है, एउटा लिक्विड छ हैन, तपाईँले यसमा हात हाल्नुभयो तपाईँको। अब हात हाल्दाखेरि यो हातले चाहिँ केही न केही लिक्विडलाई त डिस्प्लेस गर्छ नि त, यताउता पार्छ नि त हैन। हो त्यो डिस्प्लेस गरेको जुन लिक्विड छ त्यो लिक्विडले चाहिँ तपाईँको हातमा कुनै फोर्स एक्जर्ट गरिदिन्छ कि हैन, फोर्स एक्जर्ट गरिदिन्छ। अब यो फोर्स जुन एक्जर्ट गरेको छ नि हैन, यो फोर्स चाहिँ कस्तो हुन्छ त अपवर्ड फोर्स हुन्छ है। त्यही भएर चाहिँ पानीमा चाहिँ हात हाल्यो भने हाम्रो हात चाहिँ माथि माथि केहीले धकेलिन्छ कि जस्तो लाग्छ नि त हैन। यो खासमा केले हो त, यस्तो अपथ्रस्टको फोर्सले हो है। सो यो माथितिर जुन अपवर्ड फोर्स हैन, जुन चाहिँ लिक्विडले एक्जर्ट गरिरहेको छ डिस्प्लेस लिक्विडले, त्यसैलाई नै हामीले के भन्ने त अपथ्रस्ट फोर्स अथवा बोयन्सी फोर्स भन्ने, ठिक छ, बोयन्ट फोर्स अथवा अपथ्रस्ट भन्ने। सो हामीले के लेख्न सकिन्छ त, when a body is partially or wholly भन्दा पनि के भनौँ, फुल्ली भनौँ हैन, फुल्ली immersed in a liquid, then it displaces some liquid and the pressure exerted by the displaced liquid and displaced liquid is called upthrust। अथवा यसलाई चाहिँ बोयन्ट फोर्स पनि भन्छ है त, BUOYANT बोयन्ट फोर्स पनि भन्छ। सो तपाईँले के बुझ्नुभयो त, अपथ्रस्ट भनेको त्यही जुन हातमा के अरे पानीमा हात हालिन्छ, हात हाल्दाखेरि हातले चाहिँ कुनै लिक्विडलाई डिस्प्लेस गर्यो भने त्यो लिक्विडले चाहिँ के गर्छ त माथितिर अपवर्ड फोर्स चाहिँ एक्जर्ट गरिदिन्छ हैन। हो त्यो अपवर्ड फोर्सलाई नै हामीले के भन्ने त अपथ्रस्ट भन्ने, ठिक छ। ल यो चाहिँ कता कता उसको केसमा पनि लागु हुन्छ है त, एयरको केसमा पनि लागु हुन्छ, एयरको पनि एउटा थ्रस्ट हुन्छ भनेर हामीले भनिन्छ। सो आजको चाहिँ यति नै है त। अब यसपछि सर्फेस टेन्सन अनि सर्फेस इनर्जी भन्ने इम्पोर्टेन्ट टपिकहरू छ। अब त्यो टपिकको बारेमा चाहिँ आउने हाम्रो लेक्चरहरूमा डिस्कस गरौँला है त। ल सबैजनालाई धन्यवाद।